विदेशमा अन्नपत्र नेपाली उद्धार गर्न थप 43 वटा उडान हुने अब समाचार सुन्नुस विस्तारमा म भिनान लिम्बुबाट विदेशमा अलपत्र परेका नेपालीलाई उनीहरूकै खर्चबाट चार्टर उडानबाट स्वदेश फर्कन छाउनी स्थित COVID-19 सङ्कट व्यवस्थापन केन्द्र CCMCले 5 पटक थप 43 वटा उडानलाई अनुमति दिएको छ। CCMCका एक अधिकारीका अनुसार यी उद्धार उडान भदौ 1 गतेदेखि सुरु भएर 15 गतेसम्म सञ्चालन हुनेछ। यी उडानबाट कम्तीमा 7,000 नेपाली स्वदेश फर्किन पाउनेछन्। भदौ 15 पछि सरकारले नियमित उडान सुचारु गर्ने जनाइसकेको छ। शुक्रबार सार्वजनिक गरेको तालिकामा CCMCले नेपाल वायु सेवा निगम 17 वटा, हिमालय एयरलाइन्सलाई 15 वटा उद्धार उडानको अनुमति दिएको छ। त्यस्तै युरोप र अमेरिकाका अलपत्र परेका नेपालीहरूका लागि टर्किस एयरलाइन्सलाई अनुमति दिएको छ। यी बाहेक कतार एयरलाइन्स, फ्लाइट दुबई, मालदिनो एयर, जजिरा एयरवेज, कोरियन एयर, एयर अरेबिया, एतिहाद एयर र सिल्क एयरलाई पनि अनुमति दिएको छ। अनुमति दिएका गन्तव्यमा दुबईका लागि 8 वटा उडान, दोहाका लागि 7, कोलम्पुर 6, जेदा 1, कुवेत 3, दमाम 5, रियाद 2, जापान 1, आबुधाबी 5, कोरिया 1, सहरजा 2, अस्ट्रेलिया 1 गरी 43 वटा उडान रहेका छन्। यी उडानहरूबाट करिब 7,000 नेपाली स्वदेश फर्किनेछन्। यो तालिकाले यी मुलुक बाहेक युरोप, अमेरिका तथा अफ्रिकाबाट फर्किन चाहने नेपालीलाई पनि खुला गरेको छ। अहिले कतिपय मुलुकमा नियमित उडान भइसकेकाले तोकिएका गन्तव्यसम्म नियमित उडानबाट नेपाल आउन खुला गरेका छौँ, ती अधिकारीले भने। यी उडानको टिकट बिक्री तोकिएका वायुसेवाले मात्रै गर्नुपर्ने भनिएको छ। स्वदेश फर्किन चाहने नेपालीले PCR र RDT परीक्षण गराएको प्रमाणपत्र बुझाउनुपर्ने हुन्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइसकेपछि उनीहरूले नेपाल सरकारले बनाएको स्वास्थ्य प्रोटोकल पालना अनिवार्य गर्नुपर्नेछ। सरकारले भदौ 15 सम्म आन्तरिक र अन्तर्राष्ट्रिय व्यावसायिक उडान रोकेकाले 30 दिनसम्म लागू हुने गरी नयाँ तालिका जारी गरिएको हो। CCMCका रहेका एक सहसचिवका अनुसार विभिन्न मुलुकमा रहेका नेपाली दूतावासहरूमा कम्तीमा 50,000 नेपालीले स्वदेश फर्किन चाहेका छन्। सरकारले चैत 9 गतेदेखि अन्तर्राष्ट्रिय र चैत 11 गतेदेखि अन्तर्राष्ट्रिय उडानमा रोक लगाएको थियो। विदेशमा अलपत्र नेपालीलाई ज्येष्ठ 29 गतेदेखि स्वदेश फर्कन सुरु गरेको थियो। त्यसयता बिहिबारसम्म 30 वटा मुलुक र ती मुलुक हुँदै भएका 330 वटा चार्टर उडानबाट 50,662 नेपाली स्वदेश फर्किसकेका छन्। यो समाचार कान्तिपुरबाट सवार गरेका हौँ। कस्तो लाग्यो दर्शक महानुभावहरू? त्यस्तै तल खाली ठाउँमा प्रतिक्रिया दिन नभुल्नुहोला। यी यस्तै देशका फरक फरक समयसामयिक घटनाहरू दर्शक तथा श्रोताहरूमा पस्किने नै छु। अहिले भने बिदा माग्न चाहन्छु। हेर्दै सुन्दै गर्नुहोला 24 अनलाइन मिडिया। नमस्कार। जय नेपाल।